उडेर यता आएको नि नटी हाउस होइन हावाले के बिचरा त्यहीँ बसिरहेको थियो चिप्लेटे दुध खानु भयो हजुरले Did you finish your milk? No. No? दुध खाली खासेन मम्मी हजुर फलम त हजुर त्यतिकै छाड्दैन त्यो हाँगाले पनि बचाएको छ रातो योगा बल कहाँ गयो हाँपाला योगा बल त बाहिर गयो क्या हो निस्क्यो भर्याङ बाबा भर्याङ रवि भर्याङ क्या यसको भर्याङ भाँच्यो भर्याङ भाँच्यो है ए खेल्न पायो अझै पनि कहाँ पायो र अझै नै उडाउने सम्भावना बढ्यो फेरि अर्को हाँगामा अड्कियो त्यही भाइ अब खेल्न पायो हो दादा खोइ माथि सुतिरहेको मेरो दाल खोकिलायो रातो योगा बल खोइ रातो योगा बल ग्यारेज भित्र हालिदिनु के गरेको बाबाले फलम के गर्नुभयो बाबाले अब त्यही भाइले ट्राम्पोलिन खेल्न पायो बाबु बिराउनु टाढो भयो Oh no. हावा पास हुने फेन्स हाल्नुपर्छ हावा पास हुने खालको फेन्स हाल्नुपर्छ समर हाउसको ढोका नि बन्द गर्नु त ए भाँचिन लाग्यो ट्राम्पोलिन उताको खुट्टा भाँचिन लाग्छ क्या यहाँ रहेछ ए ट्राम्पोलिनको खुट्टा भाँचिन लाग्छ ट्राम्पोलिनको उताको खुट्टा भाँचिन लाग्छ भनेको अबिरो छ रे हेर यस्तो रे बाबा बिराउनु मी बाबा जाडो भयो डोरी कहाँ गर्ने Oh, fish. Santa Claus. यो टेबल कुर्सी बाबा यो टेबल कुर्सी नि भित्र हाल्दिनु न हावाले त्यस्तो गरेछ अब दाई भाइले ट्राम्पोलिन के भयो खेल्न पायो हो
हजुर कैची कैची दिउँ How are you, Teddy? How are you today? Where Teddy? So windy outside today. Huh? So windy outside today. ए गाउँमा लाले कहाँ जाने So windy outside. Yeah, God, you get some money. What's good for? मेरो हातमा We want a Baba. त्यहाँ Baba, come inside. फेन्स बनाउँदै हुनुहुन्छ Baba, we Baba down with. Baba, come inside. Inside is what? बा भित्र आउनु रवि टु विन्डी एकदम विन्डी भयो क्या भित्र आउनु Winnie, why? Baba. कस्तो भनेको